तल पनि खलबा हे माथि पनि खलबा हे तल पनि खलबा हे माथि पनि खलबा हे दाया पनि खलबा हे बाया पनि खलबा हे दाया पनि खलबा हे बाया पनि खलबा हे खलबल माथि खलबल हे खलबल माथि खलबल हे राजनीतिमा छल हे शिक्षातिर छल हे राजनीतिमा छल हे शिक्षातिर छल हे प्रशासनमा छल हे स्वास्थ्यतिर छल हे प्रशासनमा छल हे स्वास्थ्यतिर छल हे जताततै छल हे खलबल माथि खलबल हे खलबल माथि खलबल तपाईँको छैन धन्यवाद. अनि के हो यो चट्ट गरेर अनि यो घरको आफ्नै होइन साँचो घुमाएर बसिरहनु भएको छ त तातिरै बन्द गर्दा लास्ट डिलिभरी लाउनु भएको छ. अनि के ढोका बन्द गरेरै बस्या हो त खास किन बाहिरै बस्या भित्र बस्या हुन्न. ए साँच्ची यो तपाईँले तातिरै दिया लाउनु भएको हो के गर के पहिला बोल्ने अहिले बोल्ने हुन्न खतरा छ यो खास यो काम ल्याउनु भयो अरे. नेपाल आज नेपाल बन्द छ के नेपाल बन्द भएको अनि ढोका पनि बन्द गरेर चाहिँ आफू पनि मुख बन्द गरेर बस्नुपर्छ त. अब तपाईँको चाहिने नेपाल बन्द भएपछि ढोका बन्द गर्नु परेन त. आज सबै बन्द अब खाने पिने बन्द मुख पनि बन्द घर पनि बन्द सबै बन्द त्यही भएर बाहिर हेरेर बसिरहेको. त्यसमा यो तपाईँको डिजाइन बन्द गर्दा दिए अब पर्सल कहिले दिएको थियो नाति नै त्यही मागेर लगाएको नि आज बन्दको ड्रेस नि ट्याक्कै सुहाउँछ मिल्छ. नेपाल बन्द भए पनि नभए पनि उस्तै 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 हो. अब तपाईँको चाहिने के काम थियो कि काम के हुनुहुने काम त उयो पुरानो तपाईँलाई उताबाट आउँदै थियो उता जाँदै थिएँ तपाईँलाई यो देखेर गरे बजार देखेर मान्छे के रहेछ त भने चाहिँ तपाईँलाई भेटौँ बजार गएको सबैले बन्द गरे मैले पनि अब घरै बन्द गरिदिन्छु ढोकै बन्द गरिदिन्छु क्या होला र नेपाल बन्द भने सबै बन्द त्यही भएर घर पनि ढोका पनि सब बन्द गरिदिन्छु. त्यसो यो बन्द कताले नै दिएर रहेछ त्यही भएर त त्यहाँ त्यही मलाई दिन्न नि अब कहाँ बिहानै जानुपर्छ त अहिले होइन कहाँबाट दिन्छ नि त अनि फेरि ल ल ल अब आज त्यही छैन खानपिन सबै बन्द अरू त ल जोइस बैसिहालौँ के खानपिन गरिहालौँ भन्ने नेपाल बन्द आज नेपाल बन्द छ तपाईँको चाहिने आज नाति पनि गयो त गइगयो अब खासमा जो काम के हो भन्नु न त के काम हो तपाईँको परसम्म यति यति काम थियो यति यति कामलाई चाहिँ अब बिहानदेखि अब आन्दोलनमा हिँड्यो मान्छे अब के हुन्छ अब तपाईँको कामसम्म छोडिदिनु होइन आज अब नेपाल पनि त्यो कामसम्म पनि बन्द सबै बन्दमा जानुपर्छ यो गर्दैन म गर्दैन ससुरबाको वचन हाल्न खेर हाल्न सकेन के अब बन्द सफल पार्नु पर्यो होइन ल त ला हामी यति यति सफल पारौँ सफल पारौँ नेपाल भन्दा हुनै पर्छ हुनै पर्छ हुनै पर्छ सफल पारौ ए नातिहरू तिमीहरू के गर्नु लागेको यहाँ ए नाति रोक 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 ए नाति यो आज नेपाल बन्द हुन थाहा छैन नेपाल बन्दको दिन सबै बन्द हुनु पर्छ नि कहाँ बाटो घाटो पिसा छैन लै हाम्रो नेपाल बन्द कार्यक्रम चाहिँ लगाऊ ल ल सबै समाज जानु पर्यो नि तिमी जस्तो भक्करको अब तन्नेरी पछिको लागि सिकाउनु पर्यो नि म नारा लाउँछु सबले भन्ने है त नेपाल बन्द हुनै पर्छ नेपाल बन्द हुनै पर्छ नेपाल बन्द सबै मारौ सबै मारौ
गइजान्छु ठीक छ अब तपाईँको चाहिने काम छ भने त जानु नि होइन खलबहादुरजी
त्यो चाहिँ ठिक हो है जानु होला तपाईँहरू तर मिलाउँदै गर्नुहोस् यति काम चाहिँ यति काम गरेर आउनु होला फास्ट आउनु होला है ल ल ल अब यो बन्द सुन्द हटाउँ भन यो कहाँ हुन्छ बन्द गरेर हुन्छ के हो यो बन्दको नारा गरेर आएको छ त के भयो यो काम हाम्रो बाइजालाई नै सिकाउनु तपाईँको चाहिँ नि अब मलाई त्यही सिकायो नि माथिबाट त्यही आदेश दिए त्यही गरे अब त्यही भयो नातिहरूलाई सिकाएको यिनीहरूलाई सम्झाइदिनु पऱ्यो खलदाजी उहाँलाई मैले भनिसकेको छु सबै कुराहरू बन्द राम्रो हुन्न है बन्द राम्रो कुरा गर्नु गर्दैन बन्द चाहिँ हाम्रो साधारण जनताको निम्ति हानिकारक छ भन्ने कुरा मैले उहाँलाई पनि भने अर्को हाम्रो बलबहादुरलाई पनि भनेको छु म त सक्दिनँ बस सबैलाई भनेको छु बस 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 त्यसैले अहिलेदेखि अहिलेदेखि तिमीहरू बन्द गर्न छोड है त अब न त्यो कुरो कुरो बुझ्यो खलबहादुरले भने कुरो त बुझ्यो नि ठिक छ नि अब कुरा बुझ्यो नि ल कुरा बुझ्यो होइन अब चाहिँ अहिलेदेखि बन्द नगर्ने अब कहिले बन्द नगर्ने बन्द कसैले गर्छ त्यसमा सहभागी नहुने किनकि बन्द भनेको हामी सारा नेपालीको लागि हानिकारक हो है यसले फाइदा गर्दैन यसले नकारात्मक असर पार्छ है त्यसैले कुनै अडान पुरा गर्नको निम्ति कुनै माग पुरा गर्नको निम्ति बन्द गर्नु एउटा उपाय होइन तिमीले जानेछौ है तिम्रो साथीलाई पनि त्यही भन्नु बन्द राम्रो कुरा होइन बन्दले नराम्रो प्रभाव पार्छ भनेर भन्नु है चाहिने बाले तपाईँले त्यस्तै भन्नु सधैँको लागि हटाउनै पर्छ बन्द गर्नुहुन्न यसले फाइदा गर्दै गर्दैन बन्दले फाइदा गर्दै गर्दैन।